ओम श्री परमात्मने नमः। श्यामावदातं करुणार्द्रनेत्रं प्रसन्नवक्त्रं स्वजनैकजीवनं श्रीवत्सचिह्नं गलकौस्तुभं भजे श्रीमन्मुकुन्दं प्रणतार्तिनाशकम्। भक्तवृन्द, आज बुधबार भगवान श्री राधा कृष्ण को उपासना गर्ने परम पावन दिनको रूपमा बुधबारलाई लिइन्छ। बुधबार भगवती महाशक्ति राधिका जी को उपासना एवं भगवान श्री कृष्ण को उपासना हामीले गर्न सक्यौं भने अवश्य पनि भगवत कृपा हामीलाई प्राप्त हुन्छ। ऊर्ध्वामनाय तन्त्रमा भगवान पशुपतिनाथले भगवती पार्वतीजीलाई उपदेश गर्नुभएको छ, जसलाई राधा कृपा कटाक्ष स्तोत्र भनिन्छ। त्यसैगरी आदिगुरु शंकराचार्यले भगवान श्रीकृष्णका विषयमा जो अत्यन्त परम पावन स्तोत्र लेख्नु भएको छ, जसलाई कृष्णाष्टक अर्थात कृष्ण कृपा कटाक्ष स्तोत्र भन्ने गरिन्छ, ती दिव्य स्तोत्रहरूलाई म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। जसले राधा कृपा कटाक्ष स्तोत्र पूर्णिमाका दिनमा होस्, त्यसैगरी शुक्ल पक्षको अष्टमीका दिनमा होस्, अथवा दशमीको दिनमा होस्, एकादशीको दिनमा होस्, त्रयोदशी तिथिमा होस्, जो साधक भक्त महानुभावहरूले पाठ गर्नुहुन्छ उहाँहरूले भगवती राधिका जी को दिव्य कृपा प्राप्त गर्न सक्नुहुन्छ। जे कामना त्यस्ता भक्तहरूका हुन्छन् ती सारा भगवती राधाले पूरा गरिदिनुहुन्छ भनेर यस्तो फलश्रुति ऊर्ध्वामनाय तन्त्रमा राधा कृपा कटाक्ष स्तोत्रमा त्यहाँ बताइएको छ। र भगवती राधिका जी को दिव्य कृपा प्राप्त होस्, भगवान श्याम सुन्दर को दिव्य कृपा प्राप्त होस् भन्ने यस्तो इच्छा यदि भक्त महानुभावहरू, साधकहरू, तत्वज्ञानी मुमुक्षु जनहरूलाई यदि छ भने, जो वृन्दावनमा रहेका राधा कुण्ड छन्, राधा कुण्डमा छातीसम्म आफूलाई पानीमा डुबाएर अथवा नाभि मात्रसम्म पानीमा डुबाएर अथवा कण्ठ मात्र घाँटीसम्म पानीमा डुबाएर, जसले यस्ता भगवती राधिका का परम पावन स्तोत्रलाई, राधा कृपा कटाक्ष स्तोत्रलाई पाठ गर्नुहुन्छ भने उहाँहरूले भगवती राधिका जी को दिव्य कृपा प्राप्त गर्न सक्नुहुन्छ। सम्पूर्ण मनोकामनाहरू पूरा गर्न सक्नुहुन्छ, आफूले चाहेका फलहरू प्राप्त गर्न सक्नुहुन्छ, यो संसारको सम्पूर्ण ऐश्वर्य प्राप्त गर्न सक्नुहुन्छ। किनभने ऐश्वर्य माधुर्यकी खानी हुनुहुन्छ भगवती राधिका जी। त्यसो भएको हुनाले यसरी भगवती राधिका जी को स्तोत्र पाठ जो भक्त साधकहरूले गर्नुहुन्छ भने उहाँहरूले अवश्य पनि भगवान श्याम सुन्दरको दर्शन प्राप्त गर्न सक्नुहुन्छ। भगवान श्याम सुन्दरको जो नित्य लीला छ, त्यस्तो नित्य लीलामा प्रवेश गर्ने सौभाग्य त्यस्ता भक्त महानुभावहरूले प्राप्त गर्न सक्नुहुन्छ भनेर यस्तो फलश्रुति बताइएको छ। अब हामी पनि भगवती राधिका एवं भगवान श्री कृष्णको दिव्य स्तुति गर्ने प्रयास गरौं। यिनै दिव्य स्तुतिका माध्यमद्वारा भगवती राधिकालाई, भगवान श्याम सुन्दरलाई प्रसन्न गराउँदै भगवान श्याम सुन्दरको र त्यसैगरी भगवती राधिका जी को दिव्य कृपा प्राप्त गर्ने यस्तो किसिमको प्रयास हामीहरू पनि गरौं भन्ने म यो विशेष अनुरोध गर्न चाहन्छु। र हामी भगवती राधिका जी को जो राधा कृपा कटाक्ष स्तोत्र छ, त्यो स्तोत्रलाई हामीहरू पाठ गर्दछौं अथवा यसलाई अत्यन्त ध्यानपूर्वक भगवती राधिका जी का चरणार बिन्दमा आफ्नो मनलाई समाहित गर्दै, आफ्नो चित्तलाई समाहित गर्दै यी राधा कृपा कटाक्ष स्तोत्र सुन्ने हामी प्रयास गरौं। यसैबाट हाम्रो परम कल्याण हुनेछ।
श्री राधा कृपा कटाक्ष स्तोत्रम् मुनीन्द्र वृन्द वन्दिते त्रिलोक शोकहारिणी प्रसन्न वक्त्र पंकजे निकुंज भूविलासिनी ब्रजेन्द्र भानु नंदिनी ब्रजेन्द्र सूनु संगते कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम् अशोक वृक्ष वल्लरी वितान मण्डपस्थिते प्रबाल ज्वाल पल्लभ प्रभारुणाङ्घ्रि कोमले वराभय स्फुरत करे प्रभूत सम्पदालये कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम् अनंग रंग मंगल प्रसंग भंगुर भ्रुवाम् सुविभ्रमं ससंभ्रमं दृगंत बाण पातनै निरन्तरं वशीकृत प्रतीत नंद नंदने कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम् तडित सुवर्ण चंपक प्रदीप्त गौर विग्रहे मुख प्रभा परास्त कोटि शारदेन्दु मंडले विचित्र चित्र संचरत् चकोर सावलोचने कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम् मदोन्मदाति यौवने प्रमोदमान मंडिते प्रियानुराग रंजिते कला विलास पंडिते अनन्य धन्य कुंजराज काम केलि कोविदे कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम् अशेष हाव भाव धीर हीर हार भूषिते प्रभूत सात कुंभ कुंभ कुंभी कुंभ सुस्तनी प्रशस्त मंद हास्य चूर्ण पूर्ण सौख्य सागरे कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम् मृणाल बाल वल्लरी तरंग रंग दुर्लते लताग्रलास्य लोलनी ललोचना बलोकने ललल्लुलन मिलन मनोज्ञ मुग्ध मोहनाश्रये कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम् सुवर्ण मालिकांचिते त्रिरेख कंबु कंठगे त्रिशूल मंगली गुण त्रिरत्न दीप्ति दीधिते सलोल नील कुंतले प्रसून गुच्छ गुंफिते कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम् नितंब बिंब लंब मान पुष्प मेखला गुणे प्रशस्त रत्न किंकिणी कलाप मध्य मंजुले करीन्द्र शुंड दंडिका बरोह सौभगोरुके कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम् अनेक मंत्र नाद मंजु नूपुरा रवस खलत समाज राज हंस वंश निकोणाति गौरवे बिलोल हेम वल्लरी विडम्बि चारु चंक्रमे कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम् अनंत कोटि विष्णु लोक नम्र पद्म जार्चिते हिमाद्रिजा पुलो मजा विरंचिजा वरप्रदे अपार सिद्ध वृद्धि दिग्ध सत्पदांगुली नखे कदा करिष्यसि मां कृपा कटाक्ष भाजनम् मखेश्वरी क्रियेश्वरी शोधेश्वरी सुरेश्वरी त्रिवेद भारतीश्वरी प्रमाण शासनेश्वरी रमेश्वरी क्षमेश्वरी प्रमोद काननेश्वरी ब्रजेश्वरी ब्रजाधिपे श्रीराधिके नमोस्तुते इतीदमद्भुतस्तवं निशम्य भानुनन्दिनी करोतु सन्ततं जनं कृपा कटाक्ष भाजनम् भवेत् तदैव संचित त्रिरूप कर्म नाशनम् लभेत् तदा ब्रजेन्द्र सूनु मंडल प्रवेशनम् राकायां च शीताष्टम्यां दशम्यां च विशुद्धया एकादश्यां त्रयोदश्यां य पठेत् साधक सुधि यं यं कामयते कामं तं तं प्राप्नोति साधक राधा कृपा कटाक्षेण भक्ति स्यात् प्रेम लक्षणा
उरु मात्रे नाभि मात्रे हिन मात्रे कंठ मात्र के राधा कुंड जले स्थित्वा य पठेत साधक शतम तस्य सर्वार्थ सिद्धि स्यात् वाञ्छितार्थ फलम लभेत ऐश्वर्यं च लभेत साक्षात् दृशा पश्यति राधिकाम् तेन सा तत्क्षणादेव तुष्टा दत्ते महावरम येन पश्यति नेत्राभ्यां तत्प्रियं श्याम सुन्दरम नित्यलीला प्रवेशं च ददाति श्री व्रजाधिप अत परतरं प्राप्यं वैष्णवानां न विद्यते नित्यलीला प्रवेशं च ददाति श्री व्रजाधिप अतः परतरं प्राप्यं वैष्णवानां न विद्यते। हरि ओम तत्सत। श्री ऊर्ध्वाम नायतंत्रे श्री शिव पार्वती संवादे श्री राधा कृपा कटाक्षस्तवराज। भगवती राधिका जी को जो राधा कृपा कटाक्ष स्तोत्र छ, यो स्तोत्र द्वारा भगवती राधिकालाई परम प्रसन्न तुल्याउन सकिन्छ। भगवती राधिका यसरी हामीबाट प्रसन्न हुनुभयो भने उहाँले हामीलाई प्रेमा भक्ति प्रदान गर्नुहुन्छ भनेर यिनै स्तोत्रमा बताइएको छ। प्रेम लक्षणा भक्ति हामीले जब प्राप्त गर्न सक्छौं, यो जीवनलाई हामीले सार्थक बनाउन सक्छौं। किनभने यो जीवनको परम सार, परम लक्ष्य भनेको भगवत प्राप्ति हो। त्यो भगवत प्राप्ति गर्नका निमित्त प्रेमा भक्ति नभइकन यो सम्भव छैन। त्यसो भएको हुनाले भगवती राधिका जी को प्रेम पूर्ण दृष्टि हामीले प्राप्त गर्नका लागि, भगवती राधिकाका चरणार बिन्दमा प्रेम लक्षणा भक्ति प्राप्त गर्नका लागि यी राधा कृपा कटाक्ष स्तोत्रको दिव्य आश्रय हामीले गर्नै पर्दछ। दिव्य राधा कृपा कटाक्ष स्तोत्रद्वारा नै हामीलाई दिव्य प्रेमा भक्ति प्राप्त हुन्छ, जुन प्रेमा भक्तिको माध्यमद्वारा भगवान श्री कृष्णका चरणार बिन्दको हामीले दिव्य सेवा प्राप्त गर्न सक्दछौं। दिव्य सेवाको माध्यमद्वारा यस जीवनलाई सार्थक तुल्याउँदै अन्तमा दिव्य भगवत लोक प्राप्त गर्न सक्दछौं। दिव्य कृष्ण कृपा हामीले प्राप्त गर्न सक्दछौं। भगवती राधिका जी को शरणागत हुने यस्तो किसिमको यी जुन दिव्य स्तोत्र यहाँ प्रस्तुत भएका छन्, यी स्तोत्रको हामी सधैं अनुशीलन गरौं। यी स्तोत्रहरू हामी सधैं श्रवण गरौं। यी स्तोत्रहरूको हामी सधैं पाठ गरौं। विशेष गरी बुधबार जो भगवान राधा कृष्णका निमित्त अत्यन्त शुभबार, उपासनाका लागि अत्यन्त शुभबार भनेर मानिन्छ, राधिका एवं भगवान श्री कृष्णका चरणार बिन्दको सेवा गर्ने कार्यमा हामी संलग्न भइरहनु पर्दछ। त्यसैगरी जो आदि गुरु शंकराचार्य, जसले भगवान श्री कृष्णको दिव्य स्तुति निर्माण गर्नुभएको छ, भगवान श्री कृष्णको दिव्य कृपा उहाँले प्राप्त गर्नुभयो आफ्नो जीवनमा। भगवान श्री कृष्णको दिव्य स्तुति गर्दै उहाँले कृष्णाष्टक भन्ने लेख्नुभयो, जसलाई कृष्ण कृपा कटाक्ष स्तोत्र भनेर भनिन्छ। जुन कृष्ण कृपा कटाक्ष स्तोत्रको माध्यमद्वारा भगवानको हामीले स्तुति गर्यौं, भगवानको हामीले आराधना गर्यौं, भगवानको हामीले पूजा गर्यौं भने भगवान श्री कृष्णको दिव्य कृपा हामीलाई प्राप्त हुन्छ। त्यसो भएको हुनाले हामी भगवान श्री कृष्णको दिव्य स्तुति गरौं, श्री कृष्ण कृपा कटाक्ष स्तोत्रको पाठ गरौं, अथवा शंकराचार्य विरचित कृष्णाष्टकमको हामी पाठ गरौं। यस पाठलाई अत्यन्त ध्यानपूर्वक सुन्ने यस्तो प्रयास गरौं। हामीमा भगवान श्री कृष्णको अवश्य पनि कृपा प्राप्त हुनेछ। भजे ब्रजैक मण्डनम समस्त पाप खण्डनम सुभक्त चित्तरञ्जनम सदैव नन्दनन्दनम सुपिच्छ गुच्छ मस्तकम सुनाद वेणुहस्तकम अनङ्गरङ्ग सागरम नमामि कृष्णनागरम मनोजगर्भमोचनम विशाल लोललोचनम विधूत गोपशोचनम नमामि पद्मलोचनम करारविन्द भूधरम स्मितावलोक सुन्दरम महेन्द्रमानदारणं नमामि कृष्णवारणं कदम्बसूनुकुण्डलं सुचारुगण्डमण्डलं
व्रजाङ्गनैकवल्लभं नमामि कृष्ण दुर्लभम् यशोदया समोदया स गोपया स नन्दया युतं सुखैकदायकं नमामि गोपनायकम् सदैव पादपङ्कजं मदीयमानसे निजं दधानमुत्तमालकं नमामि नन्दबालकम् समस्तदोषशोषणं समस्तलोकपोषणं समस्तगोपमानसं नमामि नन्दलालसम् भुवो भरावतारकं भवाब्धिकर्णधारकं यशोमती किशोरकं नमामि चेत्तचोरकम् दृगन्तकान्तभङ्गिनं सदा सदालिसङ्गिनं दिने दिने नवं नवं नमामि नन्दसम्भवम् गुणाकरं सुखाकरं कृपाकरं कृपापरं सुरद्विषन्निकन्दनं नमामि गोपनन्दनं नवीन गोपनागरं नवीन केलिलम्पटं नमामि मेघसुन्दरं तडित्प्रभालसत्पटं समस्त गोपमोहनं हृदम्बुजैकमोदनं नमामि कुञ्जमध्यगं प्रसन्नभानुशोभनं निकामकामदायकं दृगन्तचारुसायकं रसालवेणुगायकं नमामि कुञ्जनायकम् विदग्धगोपिका मनोज्ञतल्पसायिनं नमामि कुञ्जकानने प्रवृद्धवह्निपायिनं किशोरकान्तिरञ्जितं दृगञ्जनं सुशोभितं गजेन्द्रमोक्षकारिणं नमामि श्रीविहारिणं यदा तदा यथा तथा तथैव कृष्ण सत्कथा मया सदैव गीयतां तथा कृपा विधीयताम् प्रमाणितं स्तवद्वयं पठन्ति प्रातरुत्थिता त एव नन्दनन्दनं मिलन्ति भावसंस्थिता यदा तदा यथा तथा तथैव कृष्ण सत्कथा मया सदैव गीयतां तथा कृपा विधीयताम् प्रमाणितं स्तवद्वयं पठन्ति प्रातरुत्थिता त एव नन्दनन्दनं मिलन्ति भावसंस्थिता त एव नन्दनन्दनं मिलन्ति भावसंस्थिता। हरि ओम तत्सत्। श्रीमत् शंकराचार्य विरचितं श्रीकृष्णाष्टकस्तोत्रम् श्रीकृष्ण कृपा कटाक्ष स्तोत्रम्। भक्तवृन्द, भगवान श्रीकृष्णका यी दिव्य चरित्रले युक्त भएका कृष्णाष्टक अथवा श्री कृष्ण कृपा कटाक्ष स्तोत्र जसले पाठ गर्नुहुन्छ प्रातःकालमा अथवा मध्याह्नकालमा सायंकालमा अथवा यी दिव्य कृपा कटाक्ष स्तोत्रलाई जसले चिन्तना गरिरहनुहुन्छ, धारणा गरिरहनुहुन्छ, मनन गरिरहनुहुन्छ भने उहाँहरूले भगवान श्रीकृष्णको दिव्य कृपा प्राप्त गर्न सक्नुहुन्छ। यस्तो फलश्रुति बताइएको छ जसले यसरी कृष्ण कृपा कटाक्ष स्तोत्रलाई आलम्बन बनाउनु भएको छ, यसरी कृष्ण कृपा कटाक्ष स्तोत्रलाई आफ्नो जीवनको चिन्तन बनाउनु भएको छ भने उहाँहरू धन्य धन्य हुनुहुन्छ। उहाँहरूले आफ्नो जीवनलाई कृतार्थ बनाउनु भएको छ, मानव जीवनलाई सार्थक बनाउनु भएको छ। त्यसो भएको हुनाले भगवान राधा कृष्णको दिव्य कृपा हामीलाई प्राप्त भइरहोस्। भगवती श्री राधिका र भगवान श्रीकृष्णका चरणार बिन्दमा आफ्ना यी भनाइहरूलाई म समर्पण गर्दछु। श्री राधा कृष्ण चरण कमलेभ्यो नमः।